शिशिर हजुर सर को माइक म्यूट छ है। हेलो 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 सर के छ हाल खबर केही कतिजना जोइन भयो अहिलेसम्म छैन हेलो हेलो हजुर सर सुनिरहेछ सुनिरहेको छ सर कतिजना जोइन भएको छ 28 भयो सर तिमीहरू कतिजना आछ अहिले मिटिङ अनलाइन क्लासमा सर अहिले 28 जना हजुर 29 29 ए ल ल सुरु गर्छु है अब सर हुन्छ सर अस्ति एउटा क्लास लिएको थियो होइन मैले हजुर सर हेलो हजुर सर हजुर सर केही बोल्नुपर्छ क्या नत्र तिमीहरू सुनिरहेछ कि छैन मैले पढाएको तिमीहरू देखिरहेछ कि छैन थाहै हुँदैन ल सुरु गर्छु है दोस्रो क्लास हो हुन्छ हुन्छ डिस्टेंस बिट्विन टू भेक्टर्स लेट भेक्टर u एंड भेक्टर v आर एन थाहा छैन फर्स्ट सेमिस्टरमा पनि यस्तो आर लेखेको थियो डबल गरेर अनि पावर n भने के n स्पेस हो लेट भेक्टर u एंड भेक्टर v भेक्टर भन्ने बित्तिकै बोल्ड हुन्छ u लाई बोल्ड गर्ने v लाई बोल्ड गर्ने लेट भेक्टर u एंड भेक्टर v आर n then the distance between vector u and vector v is the length between them. It is denoted by dis. पूरे डिस्टेंस लिख देना dis this u vector u v and defined as this dis this uv माने यो डिस्टेंस uv इक्वल टू नॉर्म ऑफ भेक्टर u डिफरेंस भेक्टर v लेखा यदि पहिले डिस्टेंस बिट्विन टू भेक्टर्स लेखा यदि लेख्नु पर्छ नलेखी हुँदैन
हेलो हजुर लेख्दैछ हेलो हेलो सर हेलो सर लेख्दैछु लेख पहिले अनि लेखिसकेपछि लेखिसके भन हुन्छ सर हेलो हजुर सर भयो सर सक्यो लेख्यो हैन लेखे सर डिस्टेंस UV इक्वल टू नॉर्म अफ भ्याक्टर U डिफरेंस भ्याक्टर V अब एउटा सानो प्रब्लम यसैसँग रिलेटेड इफ क्वेशन 1 नंबर इफ भ्याक्टर U इक्वल टू 2 4 एन्ड भ्याक्टर V भ्याक्टर भन्ने बित्तिकै बोल्ड गर्नुपर्छ एन्ड भ्याक्टर V इक्वल टू 4 minus 1 देन फाइन्ड द डिस्टेंस बिट्विन देम के छ त यो त केही छँदै छैन हैन माथिको डिफिनेसन अनुसार के हुन्छ भ्याक्टर U इक्वल टू 2 4 भ्याक्टर V इक्वल टू 4 minus 1 त U भ्याक्टर U डिफरेंस भ्याक्टर V के हुन्छ त 2 4 minus 4 minus 1 त 2 minus 4 कति भयो minus 2 4 minus minus 1 कति भयो भन त 5 हुन्छ हैन यस सर मैले के लेख्दिएछु त्यहाँ 3 लेख्दैछु 5 हुन्छ 5 ल minus 2 5 लेख है भ्याक्टर U डिफरेंस भ्याक्टर V कति भयो त -2 5 भयो नाउ डिस्टेंस बिट्विन भ्याक्टर U एन्ड भ्याक्टर V इज त नर्म लेख अस्ति नर्म को डिफिनेसन पढाएको हैन नर्म कसरी निकाल्ने हो सिकाएन हेर है फेरि यो कहाँबाट आयो भन्ला हैन पहिलो क्लासमा छ नर्म कसरी निकाल्ने हो हैन नर्म अफ भ्याक्टर V इक्वल टु के हुन्छ रुट अन्डर भ्याक्टर V इन्टु भ्याक्टर V हुँदैन त्यही भयो के भयो नर्म अफ भ्याक्टर U डिफरेंस भ्याक्टर V इक्वल टु रुट अन्डर -2 को स्क्वायर प्लस 3 को स्क्वायर त कति भयो रुट अन्डर 4 प्लस 9 इक्वल टु रुट अन्डर 13 ल केही छैन कति सजिलो छ ल हो सरी त्यहाँ के छ त फेरि सच्याउनु है फेरि U डिफरेंस U भ्याक्टर U डिफरेंस भ्याक्टर V कति छ त -2 5 छ हैन त के भयो नो डिस्टेंस बिट्विन भ्याक्टर U एन्ड भ्याक्टर V इज नर्म अफ भ्याक्टर U डिफरेंस भ्याक्टर V कति हुन्छ -2 को स्क्वायर प्लस 5 को स्क्वायर -2 को स्क्वायर प्लस 5 को स्क्वायर त कति भयो त 29 भयो नि त 4 प्लस 25 रुट अन्डर 29 रुट अन्डर 29 हुन्छ है त्यो हो ठीक छ सच्या हैन त सक्छ हजुर सर के भयो त नर्म अफ भ्याक्टर U डिफरेंस भ्याक्टर V कति आयो त रुट अन्डर 29 ल अर्को क्वेशन पनि छ 2 फाइन्ड द डिस्टेंस बिट्विन भ्याक्टर U इक्वल टु 0 minus 5 2 एन्ड भ्याक्टर Z इक्वल टु -4 minus 1 8 त यो पनि त्यसरी नै निकाल्ने हो हैन U भ्याक्टर हो Z भ्याक्टर हो हेयर हैन हॉरिजॉन्टल होस् या भर्टिकल होस् केही फरक पर्दैन त्यसले हैन भ्याक्टर U इक्वल टु 0 minus 5 2 एन्ड भ्याक्टर Z इक्वल टु -4 minus 8 त के भयो भ्याक्टर U डिफरेंस भ्याक्टर Z इक्वल टु कति भयो 0 -4 प्लस 4 भयो -5 -1 कति भयो
-4 भयो, 2 - 8 - 6 भयो। के भयो? डिस्टेंस बिट्विन भ्याक्टर u एंड z इज डिस्टेंस uz इक्वल टू √4 स्क्वायर प्लस -4 स्क्वायर प्लस -6 को स्क्वायर कति भयो? √72। लेख राम्रो हतार गर्न जरुरी छैन। सो u - z गर्नु र z - u गर्नु एउटै होइन? u र v भयो भने त्यस्तै त यहाँ u र z छ, के फरक पर्यो र? हैन पक्का है? तो 68 होइन र? 68 हो। हेलो भाइ बहिनीहरू, के छ? ठिक छ सर, ठिक छ। केही बोल्दैन तिमीहरू? भयो नि त यहाँसम्म? सर 68 आउँछ 72 होइन। के को? तलको प्लस गरेको कति आउँछ त्यो भइहाल्यो नि त, त्यो त अब भनिरहनु पर्छ र जति आउँछ त्यति लेख। भयो नि त? भयो सर। कति आउँछ रे? 68। भयो सर। जति आउँछ त्यति लेख, केही छैन। ल कति रे? 16 + 16 कति भयो त? 32 भयो। अनि 36 कति भयो? ठिक भयो, ठिक हो। ल कति आउँछ त्यति लेख है। ल ल ठिक छ। ल ठिक छ। सर त्यो r को पावर n भन्ने के हो र? ल जस्तो r स्क्वायर n को ठाउँमा 2 आउन सक्छ, n को ठाउँमा 3 आउन सक्छ हैन? त r2 भनेको 2 डाइमेन्सन हो, r3 भनेको 3 डाइमेन्सन हो। थाहा छैन? ए सबै पढाएछ फर्स्ट सेमेस्टरमा, कसरी बिर्स्यो तिमीहरू है? सर। ल अब अर्को पेजमा जान्छु। हुन्छ सर, हुन्छ। ल अर्थोगोनल भनेको सुनेको छ? परपेंडिकुलर। अर्थोगोनल भने सुनेको छ? परपेंडिकुलर अर्थोगोनल भनेको नि परपेंडिकुलर हो हैन? अर्थोगोनल भेक्टर्स, टु भेक्टर्स u एन्ड v हैन? भेक्टर भनेको छ u पनि बोल्ड हुन्छ, v पनि बोल्ड हुन्छ। टु भेक्टर्स u एन्ड v in Rn are orthogonal to each other if vector u dot vector v equal to 0। त्यो त 12 मा पनि पढाएछ तिमीहरू के? दुईटा भेक्टरको डट प्रोडक्ट 0 भयो भने त्यो के हुन्छ? परपेंडिकुलर हुन्छ। बुझेन है? त यहाँ अलिकति मोडिफाइड छ हैन? ल फेरि पढ्छु। टु भेक्टर्स u and v are in Rn are orthogonal to each other if vector u dot vector v equal to 0। अब क्वेशन दिया छु यहाँ। सो दे आर द भेक्टर्स vector u equal to 2 - 3 3 and vector v equal to 4 3 - 5 are orthogonal। तब दुईटैको डट प्रोडक्ट निकाल। के छ? vector u equal to 2 - 3 3 and vector v equal to 12 3 - 5 vector u dot vector v निकाल। यो त भेक्टर डट प्रोडक्ट त निकाल्न सिकाएको छु नि त मैले। के हुन्छ त? 2 × 12 24 हुन्छ, -3 × 3 -9 हुन्छ, 3 × -5 -15 हुन्छ, इक्वल टु कति भयो? 0। हेन्स भेक्टर u एन्ड भेक्टर v आर अर्थोगोनल। लेख।
हजुर सर लेखेँ और भयो। हजुर अब भनौँ न यस्तो क्वेसन आउँछ सो दैट द भेक्टर दिस एन्ड दिस आर अर्थोगोनल भन्छ हैन। त 0 आयो भने अर्थोगोनल हुन्छ, 0 आएन भने के हुन्छ? हेलो, अर्थोगोनल हुन्न। नोट अर्थोगोनल हुन्छ हैन। अर्को क्वेसन पनि लेख, मौखिक लेखाउँछु, लेख है। सर लेख त अर्को क्वेसन। so that the vectors u and so पख है। so that the vectors लेख, 1 नम्बर लेख, यो 1 नम्बर भयो, 2 नम्बर लेख। ल अहिले तिमीहरु जुन लेख्यो बुझ्यो त्यो 1 नम्बर भयो हैन। अब 2 नम्बरमा लेख त्यही so that the vectors this and these are orthogonal भनेको छ नि हैन। 2 नम्बरमा लेख। ल भेक्टर u इक्वल टु हेलो लेखिरहेछ सर। भन्नु न सर। भेक्टर u इक्वल टु 8 minus 5। हजुर सर 8 minus 5 भेक्टर v इक्वल टु -2 3। -2 -3 के लेख्यो? vector u is equals to 8 minus 5 v is equals to -2 -3। अर्को पनि लेख 3 मा 3 लेख। भेक्टर u इक्वल टु सर -2 -3 हो कि -2 अनि 3? -2 -3। अर्को क्वेशन भन्नु न त। तेस्रो लेख। अब भेक्टर u इक्वल टु 3 2 -5 0 चारवटा कोअर्डिनेट छ। ल भेक्टर u इक्वल टु 3 2 -5 0। भयो सर। भेक्टर v इक्वल टु -4 1 -2 6। सर लेखेँ। ल फेरि भन्छु तेस्रो नम्बरमा भेक्टर u इक्वल टु 3 2 -5 0। भेक्टर v इक्वल टु -4 1 -2 6। ल दुईले चेक गर त अर्थोगोनल छ कि नट अर्थोगोनल छ। दुईटा प्रब्लम चेक गर त सर सेकेन्ड को नट अर्थोगोनल, थर्ड को अर्थोगोनल। भयो सर भयो। के भयो? के सेकेन्ड के भयो? नट अर्थोगोनल। हजुर नट अर्थोगोनल भयो अनि थर्ड को अर्थोगोनल भयो। अब ल के त्यो त तिमीहरू जान अब के हो है। मैले क्वेसन मात्रै लेखाइदिएँ। अब अर्को पेजमा जान्छु है म। हुन्छ सर। ल यो थ्योरम चाहिँ राम्रोसँग हेर्ने हैन। के लेखेको छ हेर त। पढ त यो एउटा मैले पेज त्यहाँ उ गरे शेयर गरेको छु।
टु भेक्टर्स यु एन्ड भी आर के अर्थोगोनल माथि के छ थ्योरम हो पाइथागोरियन थ्योरम भन्छ है हजुर सर पाइथागोरियन थ्योरम ठ्याक्कै सोध्छ है तिमीहरू यस्तो त्यो जुनसुकै कुरा सोध्न सक्छ विभिन्न किसिमको छ नि त तपाईँ तिमीहरूको लङ क्वेसन हुन्छ सर्ट क्वेसन हुन्छ होइन जे पनि सोध्न सक्छ होइन त्यो सजिलो छ भनेर त्यो सोध्दैन त्यस्तो सोच्दैन सोच्नु होइन केही पनि सोध्न सक्छ अब यो त धेरै इम्पोर्टेन्ट छ यो थ्योरम ल मैले सेयर गरेको थ्योरम आइरहेछ स्क्रिनमा होइन आइरहेछ ल तिमीहरूको मैले त्यो साउन्ड त्यति राम्रो सुन्दैन के हो पाइथागोरियन थ्योरम यसको स्टेटमेन्ट छ टु भेक्टर्स यु एन्ड भेक्टर भी आर ऑर्थोगोनल इफ एन्ड ओन्ली इफ norm of vector u plus v square equal to norm of vector u square plus norm of vector v square. ल यो कन्डिसन सेटिस्फाई भयो भने दुईटा भेक्टर के हुन्छ अर्थोगोनल हुन्छ अब सिम्पल केसहरु पनि छ हैन भेक्टर u डट भेक्टर v इक्वल टु 0 भयो भने पनि अर्थोगोनल हुन्छ रे यस्तो भयो भने पनि के हुन्छ दुईटा भेक्टर अर्थोगोनल हुन्छ रे हैन norm of vector u plus vector v square equal to norm of vector u square plus norm of vector v square भयो भने के हुन्छ अर्थोगोनल हुन्छ सुनिरहेछ सुनिरहेछ सर ल अब यसलाई प्रुफ गर्ने अब हैन अब यहाँ लेखियो प्रुफ फर्स्ट सपोज भन्यो हैन कतिपय थ्योरमहरु सपोज गरेर पनि प्रुफ गर्नुपर्छ हैन फर्स्ट सपोज दैट vector u and vector v are orthogonal सपोज गर्यो दुईटा भेक्टर के छ अर्थोगोनल सपोज गर्ने बित्तिकै अर्थोगोनल भन्ने बित्तिकै के हुन्छ त भेक्टर u डट भेक्टर v के हुन्छ 0 हुन्छ 1 लेख्यो नर्म को डेफिनेसन पढाउँदाखेरि मैले त पढाइसकेको छु नि नर्म अफ भेक्टर u इक्वल टु के हुन्छ रुट अन्डर भेक्टर u डट भेक्टर u हुन्छ त्यसै अनुसार के हुन्छ त्यहाँ नर्म अफ भेक्टर u प्लस भेक्टर v स्क्वायर इक्वल टु के हुन्छ त u प्लस v डट u प्लस v u र v दुईटै सबै भेक्टर हो त्यो भनिरहनु पर्दैन बोल्ड गर्नुस् मैले बोल्ड गर मैले गर्दाखेरि बोल्ड छैन भेक्टर u प्लस भेक्टर v डट भेक्टर u प्लस भेक्टर v छ हैन अब डट प्रोडक्ट निकाल्न त आइहाल्छ नि तिमीहरुले के भयो त भेक्टर u डट u भेक्टर u प्लस भेक्टर v प्लस भेक्टर v डट भेक्टर u प्लस v तो के भयो भेक्टर u डट u प्लस भेक्टर u डट v प्लस भेक्टर v डट u प्लस भेक्टर v डट v अब नर्म को परिभाषा अनुसार के हुन्छ त भेक्टर u डट भेक्टर u नर्म अफ भेक्टर u स्क्वायर हुन्छ अनि त्यो माथि नै वनमै छ नि हामीले सपोजै गरेका छ भेक्टर u डट भेक्टर v 0 त्यसअनुसार के भयो भेक्टर u डट भेक्टर v 0 भयो अब भेक्टर u डट v भनेको नै भेक्टर v डट u हो त त्यो पनि 0 भयो हैन अनि के भयो भेक्टर v डट भेक्टर v कति भयो नर्म अफ भेक्टर v स्क्वायर भयो अनि जुन कुरा प्रुफ गर्न भने त्यो प्रुफ भयो हैन त हेर त के प्रुफ गर्न भनेको छ नर्म अफ भेक्टर u प्लस भेक्टर v स्क्वायर इक्वल टु के छ नर्म अफ भेक्टर u स्क्वायर प्लस नर्म अफ भेक्टर v स्क्वायर प्रुफ भयो हैन ठीक छ प्रुफ भएन हजुर सर अब यसलाई उल्टोबाट पनि कन्भर्सबाट पनि गर्दिनु पर्छ हैन हैन जस्तो हामीले जुन सपोज गरेछ नि भेक्टर u डट भेक्टर v हैन त कन्भर्सली भनेको उल्टो जाने हो हैन अब कन्भर्सली सपोज दैट हामीले प्रुफै गरिसक्यो तापनि फेरि कन्भर्सली सपोज गरेको माथिको जे स्टेटमेन्ट छ नि हेर जे प्रुफ गरेछ त्यही लेख्यो नर्म अफ भेक्टर u प्लस नर्म अफ भेक्टर v स्क्वायर इक्वल टु के छ नर्म अफ भेक्टर u स्क्वायर नर्म अफ भेक्टर v स्क्वायर अब के गर्नु राइट ह्यान्ड तिर केही नगर्नु बुझ्यो राइट ह्यान्ड तिर नचलाऊ लेफ्ट ह्यान्ड तिर मात्रै चलाऊ हैन अब हेर लेफ्ट ह्यान्ड तिर के हुन्छ नर्म अफ भेक्टर u प्लस नर्म अफ भेक्टर v को स्क्वायर के हुन्छ त भेक्टर u प्लस भेक्टर v डट भेक्टर u प्लस भेक्टर v राइट ह्यान्डले मैले केही गरिन
तिमीहरू पनि नचलाऊ। अब मल्टिप्लाई गरिदिएको पहिलेको जस्तो भइहाल्यो नि होइन। के भयो त भेक्टर यु डट भेक्टर यु प्लस भेक्टर यु डट भेक्टर भी होइन। त्यस्तै के भयो भेक्टर भी डट भेक्टर यु भेक्टर भी डट भेक्टर भी भयो। राइट ह्यान्डले चलाएको छैन। फेरि के भयो भेक्टर यु डट भेक्टर यु के भयो नर्म अफ भेक्टर यु स्क्वायर भयो। भएको भएन। भेक्टर यु डट भी प्लस भेक्टर भी डट यु फेरि भेक्टर भी डट भेक्टर भी कति भयो नर्म अफ भेक्टर भी स्क्वायर भयो। राइट ह्यान्डले केही नचलाउने। अब के भयो हेर त क्यान्सल हुन्छ के क्यान्सल हुन्छ भन त। norm of vector क्यान्सल हुन्छ हैन त। norm square लेफ्ट र राइटमा क्यान्सल हुन्छ हैन। हुन्छ सर। अब के बाँकी रह्यो त भेक्टर यु डट भेक्टर भी प्लस भेक्टर भी डट यु त्यो दुईटै कम्युटेटिभ हुन्छ हैन। त के भयो त 2 भेक्टर यु डट भेक्टर भी इक्वल टु 0 भएन भयो भनेपछि भेक्टर यु डट भेक्टर भी 0 भएन। भयो अब कन्भर्सबाट पनि प्रुफ गरिदिएको दुवैतिरबाट प्रुफ गरिदिएको। दिस सोज द्याट भेक्टर यु एन्ड भेक्टर भी आर अर्थोगोनल। ल लेख पहिले राम्रोसँग हतार नगर मजासँग बुझाइदिएको छु। ल लेख अब सर भयो भयो। ल पख सबैजना हुनु पर्यो। ल ल अर्को पेजमा जान्छु केही छैन। ल अब मेन यो थ्योरम छ के तिमीहरू पढा त यो के हो एकचोटि पढा त अनि म पढाउँछु यसो सरसर हेर त है। ल सुरु गरौँ सर सुरु गरौँ। ल के लेखेको छ भन त। एङ्गल्स इन आर स्क्वायर एन्ड आर क्युब। एङ्गल्स इन आर क्यू तिमीहरू आरएन भन्छ नि होइन। अब यो टु डाइमेन्सन पनि प्रुभ गर्न सकिन्छ 3 डाइमेन्सन पनि प्रुभ गर्न सकिन्छ होइन। एङ्गल्स इन आर स्क्वायर एन्ड आर क्यू तिमीहरू प्रुभ गर्नुपर्ने के भेक्टर यु डट भेक्टर भी इक्वल टु नर्म अफ भेक्टर यु नर्म अफ भेक्टर भी कस थीटा। कस थीटा भन्ने प्रयोग हुने बित्तिकै एङ्गल निकाल्न सकिन्छ होइन।
सबैभन्दा पहिले लेख भ्याक्टर u डट भ्याक्टर v इक्वल टु नर्म अफ भ्याक्टर u नर्म अफ भ्याक्टर v cos थीटा। फिगर बनाऊ। ल है म सुरु गर्छु। फिगर बनायो? हजुर सर बनायो। ल लेट भ्याक्टर u एन्ड भ्याक्टर b let vector u and vector v be two non-zero vectors in R square। फिगर हेर माथि छ नि, हेर त u छ, u भ्याक्टर u इक्वल टु u1 u2 हो, भ्याक्टर v इक्वल टु के छ v1 v2 कोअर्डिनेट हो, त्यो 2 डाइमेन्सनमा गरिरहेछ। 3 डाइमेन्सनमा गर्यो भने भ्याक्टर u इक्वल टु के हुन्छ u1 u2 u3। 3 डाइमेन्सनमा गर्यो भने भ्याक्टर v इक्वल टु कति हुन्छ v1 v2 v3। Let vector u and vector v be two non-zero vectors in R square and let theta be the angle between them। हैन, यहाँ लेख्यो फेरि तल भ्याक्टर u इक्वल टु u1 u2 भ्याक्टर v इक्वल टु v1 v2 हैन। अनि के हुन्छ त, अब यो भ्याक्टर u र v दिएको छ भने त्यसको के हुन्छ त डिस्टेन्स नर्म पढाएको छैन, के हुन्छ नर्म अफ भ्याक्टर u डिफरेन्स भ्याक्टर v। अर्को यतातिर के हुन्छ नर्म अफ u, यतातिर के हुन्छ नर्म अफ v। अनि एंगल बिट्विन भनेको छ नि त, लेट थीटा बी द एंगल बिट्विन देम। थीटा जनायो, ठीक छ। अब हेर लेट नर्म अफ भ्याक्टर u, एउटा साइड नर्म अफ भ्याक्टर u छ, अर्को साइड नर्म अफ भ्याक्टर v एन्ड नर्म अफ भ्याक्टर u डिफरेन्स v बी 3 साइड्स अफ अ ट्रायंगल। कुनै ट्रायंगल को 3टा साइड दिएको छ, एंगल बिट्विन 2 साइड निकाल्न सक्छ सक्दैन? सकिन्छ सर। सुनिरहेछ? हजुर सर सुनिरहेछ। कुनै ट्रायंगल को 3टा साइड दिएको छ र 2टा साइड को बीचको एंगल छ, तर कुनै पनि एंगल के 90 डिग्री छैन। वेयर थीटा नोट इक्वल टु π/2। बुझ्यो? वेयर थीटा नोट इक्वल टु π/2, थीटा π/2 हुने बित्तिकै त्यो पाइथागोरस थ्योरम लागू भइहाल्छ हैन। अब थीटा जतिखेर π/2 हुँदैन त्यतिखेर तिमीहरुले पढ्या छ 11 मा ट्रिगोनोमेट्रीमा के कोसाइन ल पढ्या छैन हो, कोसाइन ल प्रयोग गरेको। लेट नर्म अफ भ्याक्टर u नर्म अफ भ्याक्टर v एन्ड नर्म अफ भ्याक्टर u डिफरेन्स भ्याक्टर v बी 3 साइड्स अफ अ ट्रायंगल सो बाइ कोसाइन ल। हेर्ने पल्टाएर ट्रिगोनोमेट्री किताब के हुन्छ नर्म अफ भ्याक्टर u डिफरेन्स भ्याक्टर v स्क्वायर इक्वल टु, अब बाँकी दुईटा साइड हुन्छ नर्म अफ e स्क्वायर प्लस नर्म अफ v स्क्वायर, अनि के हुन्छ -2 नर्म अफ दुईटा साइड हुन्छ, अनि त्यो एंगल cos थीटा हुन्छ। ल के भयो नर्म अफ भ्याक्टर u डिफरेन्स भ्याक्टर v स्क्वायर इक्वल टु नर्म अफ u स्क्वायर प्लस नर्म अफ v स्क्वायर -2 नर्म अफ u नर्म अफ v cos थीटा। ल अब यसलाई अलिकति मिलाइदिएको, त्यसले मिलाएर मैले के लेखेको यता यता ल्याइदिएको के भयो त -2 नर्म अफ u नर्म अफ v cos थीटा लाई यता ल्याए मैले प्लस भइहाल्यो, 2 लाई उता पठाइदिएको
नर्म अफ यु नर्म अफ भी cos थीटा इक्वल टु कति भयो 1/2 नर्म अफ यु स्क्वायर प्लस नर्म अफ भी स्क्वायर माइनस नर्म यु भेक्टर माइनस भी भेक्टरको के स्क्वायर ल अब तिमीलाई थाहा माथि लेखेकै छ अब के हुन जान्छ तिमीलाई नर्म निकाल्न सिकाएको छैन हैन अब के हुन्छ त नर्म अफ यु रुट अन्डर u1 u2 हुन्छ अब यहाँ स्क्वायर भएकोले के भयो u1 स्क्वायर प्लस u2 स्क्वायर भयो त्यस्तै v इक्वल टु v1 v2 छ त नर्म अफ v भेक्टर v स्क्वायर कति हुन्छ v1 प्लस v2 स्क्वायर हुन्छ हैन अनि त्यसपछि लेख है त्यसपछि के हुन्छ अब नर्म एउटा स्टेप त्यहाँ छुट्या छ के लेख्न चाहन्छ भने लेख्नु नर्म अफ यु डिफरेन्स v को स्क्वायर के हुन्छ त माइनस u माइनस भेक्टर u माइनस v इन्टु सरी डट भेक्टर u माइनस भेक्टर v हुन्छ हुँदैन अथवा नलेखे पनि हुन्छ डाइरेक्ट मैले जसरी गरे त्यसरी गर्दिनु के हुन्छ u1 माइनस v1 को स्क्वायर माइनस u2 माइनस v2 को स्क्वायर ठीक छ लेख्न चाहन्छ भने लेख्नु हैन जस्तो नर्म अफ u स्क्वायर इक्वल टु भेक्टर u डट भेक्टर u हुन्छ नि त्यस्तै लेख्न चाहन्छ भने भेक्टर u माइनस v डट भेक्टर u माइनस भेक्टर v गरेर लेख्न सकिन्छ अब यसलाई सिम्प्लिफाई गरेको अनि सिम्प्लिफाई गरेपछि कति आयो 1/2 इन्टु 2u1 v1 प्लस 2u2 v2 के भयो 2 क्यान्सल भइहाल्यो त के बाँकी रह्यो u1 v1 प्लस u2 v2 माथि जुन प्रुभ गर्नु भन्ने छ भेक्टर u डट भेक्टर v इक्वल टु नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v cos थीटा आएको आएन u1 v1 प्लस u2 v2 लाई मैले के लेखेको भेक्टर u डट भेक्टर v लेखेको नि त साइडमा गरेर देखाइदिएको छु यता मैले बन्द गरिदिएको छु त्यो ब्र्याकेटले साइडमा भेक्टर u इक्वल टु u1 u2 भेक्टर v इक्वल टु v1 v2 त मल्टिप्लाई गरे भने त कति हुन्छ भेक्टर u डट भेक्टर v कति हुन्छ त u1 v1 प्लस u2 v2 हुन्छ हुँदैन मैले देखाइदिएको छु त के प्रुफ भयो नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v cos थीटा इक्वल टु u1 v1 प्लस u2 v2 इक्वल टु के भयो भेक्टर u डट भेक्टर v ल लेख हेलो सर हजुर बोल्ड गर्नु र एरो दिनु एउटै हो के रे त्यो बोल्ड गर्नु र एरो दिनु एउटै हो एउटै हो तर एरो नदेऊ त्यो +2 सम्म एरो सिस्टम छ हैन हजुर अनि यो युनिभर्सिटी लेभलमा आएर कुनै पनि बुकमा एरो सिस्टम छैन है भेक्टर भन्ने बित्तिकै बोल्ड गरिदिनु ठीक छ हस् सर ल अर्को पेजमा जान्छु म हेर है ल अब हेर त्यस्तै अब RQ मा यसरी गर्ने हैन सेम पहिलेको फिगर हुन्छ हैन R स्क्वायर मा जुन फिगर छ नि त्यही फिगर हुन्छ भेक्टर u को ठाउँमा u1 u2 u3 हुन्छ भेक्टर v को ठाउँमा v1 v2 v3 हुन्छ बुझ्यो अरु सबै त्यो भाषाहरु ल्याङ्ग्वेजहरु पनि त्यही लेख्ने हैन जे छ त्यही लेख्ने हैन
अनि मैले यहाँ स्टेप लेखिदिएको छु नि, नर्म अफ भेक्टर u नर्म अफ भेक्टर v cos थीटा इक्वल टू, हेर पहिले r स्क्वायर पनि यो स्टेप छ के, बुझेन? अनि ठ्याक्कै अब त्यहाँ un स्क्वायर ut स्क्वायर मात्रै थियो, यहाँ un स्क्वायर प्लस ut स्क्वायर u3 स्क्वायर आउँछ हैन। अनि त्यस्तै अब सबै ठाउँमा त्यसै अनुसार चेन्ज हुन्छ, गर्नु के आउँछ त u1 v1 u2 v2 प्लस u3 v3 आउँछ। त्यो भने के भेक्टर u डट भेक्टर v हो। तल मैले गरेर देखाइदिएको छु, भेक्टर u इक्वल टू u1 u2 u3 एन्ड भेक्टर v इक्वल टू v1 v2 v3 मल्टिप्लाई गर्यो भने के हुन्छ u1 v1 u2 v2 u3 v3।